Hello and namaste everyone. Hope you all are fine. This is your voice on back in the video baby. यो तपाईहरुको लागि नयाँ भिडियो लिएर आइसक्यो म हैन। अब चाहिँ घरबाट निस्किसक्यो हैन। अनि हामी चाहिँ तीन जना छ हैन। आरेमा चाहिँ म र पर्सन बसिरहेको छु। एकजना रिजन एक्लै छ हैन। त्यस हैन अब बाइक त पूजा गर्नु पर्यो नि। आरेम त गाइस हामी चाहिँ नि टोडो पटिसक्यो हैन। के भने मार्को उताबाट यहाँ सिन चाहिँ खतरा आइरहेको छैन। पुरै हुस्सु लागिरहेको पुरै। त्यस चिल मजा आइरहेको। सही हुस्सु लागेको छैन। पुरै हुस्सु गजबले लाग्यो। म खिच्यो एउटा फोटो खिच्छ ल मेरो बाइकमा बसे। त्यो फोटो खिचिदिनु पर्यो नि साथी हैन। चट्ट पारामा साथी गइसक्यो कुदाएर धन्न पुडाउ भने मान्दै मान्दैन। बिस्तारै आ भन्छ रन बन्छ। बिहान बिहान राइड आउनु त मजा आउने क्या। ठुलोठुलो उड्दैन नि होइन। हुन त अहिले दक्षिण कालीको बाटो राम्रै बनाएको छ होइन। गाइस भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। माया गरिदिनु होला होइन। तपाईँहरूले नयाँले हेरिराख्नु भएको भए सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। अझै के इम्प्रुभ भएको छैन भन्नु होला होइन। बिस्तारै इम्प्रुभ हुन्छ। मेरो नि यस्तो स्टार्टिङ नै हो नि होइन। अझै त्यहाँमै पाइराखेर भ्लग बनाउने। अझ तपाईँहरूले सपोर्ट गरिराख्नु भयो कि होइन। झन् भिडियो बनाउनु मन लाग्छ होइन। त्यो सपोर्ट गरिदिइराख्नु। तपाईँले कति सपोर्ट गर्नुभयो त्यति खुसी हुन्छ होइन। अनि त्यति भिडियो बनाउनु मन लाग्छ क्या। सपोर्ट गर्नु पर्यो नि होइन तपाईँले यसो। तर अस्ति मेरो डेलिभरीको भिडियो हाले बेला अब कमेन्टहरू आइरहेको थिएन। अब क्रस आर्यम भन्दा क्रस एक्समा जानुपर्छ यस्तो यस्तो कमेन्ट आइरहेको थियो। अनि कुन राम्रो भन्दा चाहिँ होइन क्रस एक्स राम्रो कि आर्यम होइन। तर मलाई यस्तो मनपर्ने चाहिँ आर्यम होइन। किनभने यसको लुक्सदेखि लिएर होइन यसको ग्राफिक्सहरू होइन। अनि यसको सबभन्दा मेन खतरा होइन एक्जस्ट हो क्या। डबल एक्जस्ट यो माथि कार्बन फाइबर भयो नि होइन। झन् मेरो अर्को बाइक सबै कार्बन फाइबर हाने होइन। यस ब्याक लुकदेखि लिएर यस्तो
पावरदेखि लिएर सबै दामी छ क्या। अब यस्तो प्रब्लम आउँछ यस्तो यस्तो भन्नु थाल्छ मान्छेले, तर होइन यो त आफ्नोमा डिपेन्ड पर्छ क्या। यो आफूले मेन्टेन गर्न सक्यो कि त यो प्रब्लम भन्ने चाहिँ हुँदैन होइन। तर मैले चाहिँ नयाँ लड्थेँ होइन, पहिलाको चाहिँ कि सेटमा प्रब्लम थियो भने चाहिँ सोरुमले होइन, अनि मैले बुझेअनुसार त यसपालि चाहिँ पुरै रिफाइन गरेर ल्यायो भनेर होइन। मैले किन 1 महिना भयो होइन, यस अहिलेसम्म यस्तो स्टार्ट नहुने यस्तो यस्तो प्रब्लमदेखि लिएर अरू के प्रब्लम चाहिँ आएको छैन कि, मजाले चलिरहेको होइन। तर डट बाइक चलाउनु मजा चाहिँ नेक्स्ट लेभल छ क्या। फेरि डट बाइक चलाउनु मजा नेक्स्ट लेभल छ भने पावर यति दामी कि होइन, पावर त नेक्स्ट लेभल छ। अनि त्यसपछि त साउन्ड पनि बबाल के, अझ डिबिकीले निकाल्नै परेन क्या। अब पछि साउन्ड त कि छुट्टै कुरा होइन, बेकार अहिले किन डिबिकीले निकालेर पुलिसहरूसँग भागमारी पर्छ होइन। तर आनन्दले हिँड्ने डिबिकीलाई राखेर। हाम्रो फर्किङ पुग्नुलाई चाहिँ होइन, अब तपाईँहरू होइन कोही कोही त अब आरएमले लिइसकिराख्नु भएको भएन, लिँदा हुन्छ होइन। अब कोही कोही त अब यो प्रब्लम आइरहेको होइन, किन हुन्छ नि, अब मन पराइ हुन्छ। अब पहिलेदेखि कसको प्रायःको ड्रिम बाइक हुन्छ आरएम त होइन। झन् डरको प्रेस बढी छ क्या, जस लिनु मन छैन भने त होइन, आफ्नै छुट्टै कुरा भयो होइन। तर मन छ भने आरएम लिनु भन्ने सोचिराख्नु भएको भए त लिँदा हुन्छ होइन। यस तपाईँले लिएर मेन्टेन चाहिँ गर्नु पऱ्यो कि होइन, अनि तपाईँलाई यस्तो प्रब्लम चाहिँ आउँदैन क्या। फर्किङ पुगिसक्यो होइन। त्यस यहाँबाट तपाईँ राइट जानुभयो कि चाहिँ कुलेखानी जाने र होइन हेटौँडा पुग्छ। अनि यहाँबाट चाहिँ तल दक्षिण काली हो होइन, यहाँबाट पनि हेटौँडा पनि जानु मिल्छ है चट्टा पारामा। भयो गोलु भयो। गाडीको मात्र लिन्छ, मान्छेको लिन्छ त हावा हो किन्छ अरे। मान्छे गर्नु तल जान्छ होला
हाम्रो यो लायन भाइ है, लायन भाइ मान्छे बोल्ने चाहिँ लगाएको छैन। हामी चाहिँ तल मन्दिरमा पूजा गरेर आइसक्यो होइन, पूजा गरेर टिका सिका लगाएर आइसक्यो। अहिले चाहिँ माथि चढ्दैछु होइन, बाइक राखेको ठाउँमा। अब चाहिँ माथि गएर बाइक साइक पूजा गर्छु होइन, अनि यहाँबाट हिँड्छु होइन, बाइक पूजा गर्छु अनि नास्ता गर्ने होला, चिया चिया खानु पऱ्यो होइन। आज त सही देखिरह्यो होइन। अनि के भन्ने गर्छ हाम्रो लाइन साथी, को लाइन साथी अर्को हाम्रो रिजन साथी के भन्ने हो कि च्यानललाई लाइक सेयर सब्सक्राइब हाल्नु है। रिजनले भनिहाल्यो मेरो च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु। अनि यो एलोले डट गर न, बिचमा थोपट्याउ न, एलोले थोपट्याउ न। अनि यहाँ पनि गर, हाम्रो रिजन साथीलाई पूजा गर्न आएन है, ल बुढीवालाले गर्छ, यहाँ पनि गर यसलाई। साथीले बुढीवालाले पूजा गरिदिन्छ है। फुल चराइदिनु मितारण पूजा गरे नि हुन्छ। ए इन्जिन अन गर्नुपर्छ। ए मेरो साइड लाइट भएको छ मेरो बाइकको यहाँ गाइज। आर्यमा साइडमा छ है, गरे यसबाट पनि पूजा गर्नु पर्दैन। हेडलाइटमा राखिदिनु मिलाएर साइड लाइटमा अड्काएर खाटा साटा उडाइदियो बाइकलाई पनि। व्हाइट बाइकलाई हामीले व्हाइट खाटा ल्याएको है। कुन यो त उति काटेर उति गर्ने हो, बिचमा बाँध्नु आइडिया लन्छ हाम्रो साथीले। नरिवल बालेर पुरी खानु। ल पावर लगाउनु पर्यो नि साथी, ढ्याङ्गै खै त ए साथीले पुऱ्याउनु सकेन। पावर लगाउनु पर्यो नि। डबल फोल्डिङ गर भने गाइस। आज हामीले खाइरहेको छौँ हुलाला सस है, हुलाला हुलाला। हेलो एन्ड नमस्ते गाइस। आज हामी फर्किन लागेको होइन सत्सिङ्गाली मन्दिरबाट। के हो मजा। साउन्ड त नेक्स्ट लेभल छ है गाइस, साउन्ड त
जाडो मौसम तातो तातो पानी र खुकुरम खाउन जाडो जाडो मौसम तातो तातो पानी र खुकुरम खाउन यो यो गीत कस्तो छ गाइस चट्ट पारम होइन मेरो गीत राम्रो लागेन कमेन्ट गरिदिनु होला है गाइस यहाँबाट माथि चाहिँ होइन हात्तीवन जाने रिसोर्ट है हात्तीवन रिसोर्ट जाने बाटो हो यो माथिको बाइकको ब्रेकिङ पनि दामी छ होइन दामी दामी अलि बढी स्पिड गए जस्तै स्लो गर्नु पर्यो अरे के भिडियो सिडिङ लाग्यो होइन त्यो भएर अब मेरो च्यानल चाहिँ अब सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला होइन तपाईँहरूको
पऱ्यो नि चट्ट पारामा